आज हामी हितोपदेशको किताबबाट हेर्नको लागि प्रयास गर्नेछौँ। यो नोभेम्बर महिनाभरि सकेसम्म हामी हितोपदेशको किताबलाई सुरुदेखि अन्तसम्मै बिहानको यो डिभोसनमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। हितोपदेशको किताब आफैमा धेरै नै महत्त्वपूर्ण किताब हो। विशेष गरी बाइबलको यो साहित्यको त्यो खण्डमा पर्दछ जहाँ मानिसहरूको जीवनमा ज्ञान बुद्धिको आवश्यकता पर्दछ, उत्साह र उमङ्गको आवश्यकता पर्दछ। जब मानिस निराश हुन्छ त्यति बेलामा हामी अय्युबको किताब, भजन सङ्ग्रहको किताब, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत लगायत हुन त बिलापको किताब पनि त्यहाँ आउनुपर्ने हो। त्यसकारण यो बाइबलको त्यो खण्ड हो जहाँ तपाईं र म आफ्नो जीवनमा ज्ञान बुद्धिको आवश्यकताका साथसाथै आत्मिक उत्साहको लागि जब हामी त्यस्तो स्थितिमा आउँदाखेरि त्यहाँ गएर यो परमेश्वरको वचनको खण्डले हामीलाई जीवनमा जिउनको लागि मद्दत गर्दछ। त्यसै कारण यो खण्डबाट मलाई विश्वास छ हाम्रो व्यक्तिगत जीवनका साथसाथै पारिवारिक जीवन, सामाजिक जीवन र प्रोफेसनल लाइफ अथवा काम व्यवसायमा पनि हामी कसरी जिउन सक्छौं भन्ने उद्देश्यलाई राखेर नै यो किताब लेखिएको हो। अब उपदेशकको किताब लेख्दाखेरि पक्कै पनि सुलेमान राजा निकै वृद्ध भएको हुनुपर्छ, तर हितोपदेश सायद उनले जीवनमा बेला बखतमा भनेका कुराहरू पनि समावेश गरिएका हुन सक्छन्। हितोपदेशमा राजा सोलोमनले मात्र नभएर अरू व्यक्तिले भनेका कुराहरू पनि उल्लेख गरिएका छन्। हितोपदेशको किताब नै यस्तो किताब हो जो एक लाइनमा जीवनका ठूला ठूला रहस्यहरू वर्णन गरिएको छ। एउटा हरफमा, एउटा भनाइमा नै परमेश्वरको रहस्य, मानिसको रहस्य, जीवनको रहस्य, कसरी जीवन जिउनु पर्छ भन्ने कुराहरूको ज्ञान यो एक किसिमले क्याप्सुलमा राखिएको छ। एउटा लाइनमा धेरै गहिरा गहिरा कुराहरू पनि त्यहाँ व्यक्त गरिएका छन्। र यो सोलोमन राजाले लेख्दाखेरि अवश्य पनि उहाँको जीवनमा परमेश्वरको ज्ञान बुद्धि गजबले आएको कुरो हामीलाई थाहा छ। सुलेमान राजालाई परमेश्वरले दर्शन दिनुभयो र भन्नुभयो तिमीलाई के चाहिन्छ माग, जे तिमीलाई इच्छा लाग्छ माग भन्दाखेरि राजा सोलोमनले बुद्धि माग्नुहुन्छ र परमेश्वरले भन्छ तैँले बुद्धि मागेको कारण म तँलाई सम्पत्ति र सम्मान पनि दिनेछु। र नभन्दै त्यो बेलाको समयमा राजा सोलोमन साह्रै बुद्धिमानी राजा, विभिन्न देशहरूबाट सोलोमनको शिक्षा सुन्नको लागि राजा महाराजा, रानी महारानीहरू आउँदथे र उनी साँच्चै एउटा विशिष्ट विलक्षण बुद्धि भएका व्यक्ति थिए। पछि यस्तो बुद्धिमान मानिस पनि परमेश्वरबाट पतन हुन्छ, कारण उसले विभिन्न देशका रानीहरू जम्मा गर्दछ अथवा विवाह गर्दछ। 700 त उसका श्रीमती थिए, 300 त रखवालीहरू थिए भनेर भनिन्छ। र त्यो एउटा कूटनैतिक कारण विभिन्न देशका राजकुमारीलाई उसले बिहा गरेर विभिन्न देशलाई नातामा बाँधेर आफ्नो राज्य फैलाएको थियो। तर ती स्त्रीहरूले सोलोमन राजालाई त्यसपछि परमेश्वरबाट पतन पनि गराएका थिए। र मेरो विचारमा उपदेशकको किताब लेख्दाखेरि त राजा सोलोमनको बुद्धि फर्किसकेको थियो। उनले परमेश्वरलाई बुढेसकालमा विश्वास गरिसकेपछि त्यो लेखेको हुनुपर्छ। उनको जीवनमा सबै कुरा व्यर्थै छ भनेर उपदेशकको किताबले भन्छ भने हितोपदेशले चाहिँ जीवन अर्थपूर्ण छ, जीवन रहर लाग्दो हुन सक्छ। परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो जीवनलाई अगाडि लैजानको लागि ज्ञान बुद्धि ताकत बल आशिष अनुग्रह सबै गर्नुहुन्छ भन्ने कुरा विभिन्न ठाउँमा उल्लेख गरिएको छ। र सोलोमनले यो किताब सम्बोधन गर्दाखेरि आज हामी एक अध्यायलाई हेर्नेछौँ। त्यो एक अध्यायमा सम्बोधन गर्दा हे मेरो छोरो भनेको छ। अब हेर्नुहोस्, राजा सोलोमनका 700वटा श्रीमतीबाट एउटा छोराको मात्र उल्लेख गरिएको छ। अरू छोराहरू पनि थुप्रै थिए होलान्, तर एउटा छोरा सुलेमान राजाको, यस्तो ज्ञानी राजाको छोरा एउटै मात्रै व्यक्तिको उल्लेख गरिएको छ बाइबलमा, त्यो चाहिँ हो रेहोबोम। अब यो छोरा यस्तो बेकुब, यस्तो मूर्ख
यस्तो ज्ञानी राजाको छोरा नै यस्तो बेकुब छ, कारण उसले आफ्नो बाउको शिक्षा स्वीकार गरेन। आफ्नो बाउ आमाले दिएको अर्थी उपदेशमा छोराले ध्यान नदिएको कारण पछि सुलेमान मरेपछि त्यो राज्य विभाजन हुन्छ र बिस्तारै बिस्तारै रेहोबोअमको पतन हुन्छ। यसरी हामी देख्दछौँ ज्ञानी पुरुषको छोरा पनि मूर्ख बन्दो रहेछ। कहिलेकाहीँ यो आत्मिक सेवकाई गर्दाखेरि पास्टर प्रचारकहरूका छोराछोरी बिग्रेको देख्दाखेरि कहिलेकाहीँ सजिलै हामी आरोप लगाइदिन्छौँ पास्टरलाई, यो ठिक छैन भनेर। हुन पनि सक्छ, जीवन जिउने शैली भित्र एउटा थियो, बाहिर अर्को हुन सक्छ। सामुएल अगमवक्ता जस्ताका छोराहरूले पनि धोका दिन्छन्। सामुएल जस्तो एउटा महान अगमवक्ताका छोरा पनि काम लाग्ने थिएनन् भने सोलोमन जस्तो बुद्धिमान राजाको छोरा पनि पटमूर्ख निस्किन्छ र आफ्नो राज्यमा बुद्धिमानीपूर्वक शासन गर्नुको सट्टामा उनीकै मूर्ख बन्दछ। त्यो कुरोलाई ध्यानमा राखेर अब हामी हितोपदेश 1 अध्यायमा जाउँ। यहाँ यसरी लेखिएको छ, दाउदका छोरा इजरायलका राजा सोलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यस किसिमले यो हितोपदेशको परिचय दिँदाखेरि त्यति बेलाको लेखकले बडो स्पष्टसँग भन्दछ कि दाउदको छोरा सोलोमन राजाले दिएका बुद्धि, जसले मानिसलाई यसरी भन्छ बुद्धि र अनुशासन प्राप्त गर्नेछन्। तपाईहरु मेरो जीवनलाई सही ढंगमा लैजानको लागि बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, रहस्यका कुराहरू पनि हामी बुझ्नेछौं, सोझा मानिसहरू विवेकशील बन्नेछन्, जवानहरू ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनेर अझ बढी ज्ञान प्राप्त गर्नेछन्। त यो हितोपदेशको किताब सोझा मानिसहरूलाई चतुर चलाक पनि बनाउन सक्नेछ, बुद्धिमान बनाउन सक्छ, जवानहरूलाई ज्ञानी बनाउन सक्नेछ, ज्ञानीहरूलाई अझ बढी ज्ञानी बनाउन सक्नेछ र रहस्यका कुराहरू पनि बुझ्नेछन्। तर अब हेर्नुस् है, तर यो परिचय दिँदाखेरि 1 को 7 पदमा परम प्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अब यो हितोपदेशको मुख्य प्रतिद्वन्दी भनेको नै मूर्ख व्यक्ति हुनेछ। अनि यो मूर्खलाई पनि विभिन्न क्याटेगोरीमा विभिन्न खालका मूर्खहरू त्यहाँ प्रस्तुत गरिएका छन् र अत्यन्त बढी सम्बोधन गरिएको मूर्ख चाहिँ त्यो मूर्ख हो जो सजिलै सबै कुरामा विश्वास गर्दछ। गलिबल भन्ने अंग्रेजी शब्द छ, अर्को शब्द चाहिँ नइभ, जसको बुद्धि छैन। उलाई एउटाले एउटा कुरो भने त्यसैको पछि लाग्ने, अर्कोले अर्को भन्दा त्यसैको पछि लाग्ने, आफ्नो दिमागबाट विचार गरेर सोचेर निर्णय गर्न नसक्ने मानिसलाई पनि मूर्ख भनिएको छ। भने जसले परमेश्वरलाई इन्कार गर्दछ, ईश्वरको अस्तित्वलाई नै स्वीकार गर्दैन, कसैको वास्ता गर्दैन, आफ्नो मात्रै विचार गर्दछ, त्यसलाई पनि मूर्ख नै भनिएको छ। र यस किसिमले मूर्खका विभिन्न तहहरूमा राखिएर हितोपदेशलाई प्रस्तुत गरिएको छ र यी सबै व्यक्तिहरूमा मूर्खदेखि ज्ञानी पुरुषहरूमा बुद्धिको सुरुवात आउने हो, बुद्धि आउने हो भनेदेखि त्यसको बिगिनिङ पोइन्ट, सुरुवात चाहिँ परम प्रभुको भय। र यो परम प्रभुको भय भन्नाले परमेश्वरको डर त्रास नभएर परमेश्वर प्रतिको इज्जत अनि सम्मान, परमेश्वरको ज्ञानबाट नियन्त्रित भएको जीवन म जे गर्दैछु त्यसको लेखा परमेश्वरले लिनुहुन्छ र म यहाँ रहनु र बस्नुको उद्देश्य पनि परमेश्वरलाई महिमा गर्नु, परमेश्वरसँग समय बिताउनु। मेरो जीवनको अन्तिम लक्ष्य भनेको नै मेरो सृष्टिकर्तासँग सही सम्बन्ध कायम हुनु। कारण मानिस खाली संसारमा यो 70-80 वर्षको लागि मात्र बाँचेको होइन, मानिस अनन्त छ। परमेश्वरले मानिसलाई अनन्त जीवन दिएको कारण अन्तिममा
परमेश्वरसँगै हामी सम्बन्ध राखेर बाँच्नुपर्ने भएको कारण मेरो यो सांसारिक जीवनमा पनि परमेश्वरलाई इज्जत र सम्मान गरेर जिउन चाहन्छु भन्ने जब मानिसको विचार उत्पन्न हुन्छ उसको दिमागमा, तब त्यो व्यक्ति बुद्धिमान बन्दछ। त्यो विचारले, त्यो चेतनाले उसलाई सही बाटोमा लैजान्छ, चेतनशील व्यक्ति बन्दछ। अब विचार गर्नुहोस्, हाम्रो देशमा तपाईहरू जहाँसुकै बसेको भए पनि जब समाजमा कुरीति र विसङ्गतिहरू हुन्छन्, अपराधहरू हुन्छन्, त्यो सबैको पछाडिपट्टि चेतनाको कमी हो। त्यो मानिस नभएर पशु बनिदिन्छ। जहाँ हत्या, हिंसा, अपराध घट्दछ त्यहाँका मानिसहरूको चेतनाको कमी नै हो। अनि जसले गर्दाखेरि मानिस पशु समान हुन्छ र जसले आफूलाई मात्रै सर्वसर्व बनाउन खोज्छ, अरूलाई नाश गर्न खोज्दछ, चेतनाको कमी, परमेश्वरको भय नै नभएको, अर्थात् चेतना छैन, ऊ को हो भन्ने कुरा उसले नचिनेको कारण उसले अरूलाई पनि दुःख दिन्छ र अन्तिममा ऊ आफू पनि दुःखमा जान्छ। त ज्ञानको सुरुवात परमेश्वरको भय, अर्थात् मानिस को हो आफैलाई चिन्छ, मानिस कहाँबाट आएको हो भन्ने कुरा पनि उसलाई थाहा हुन्छ र स्वीकार गर्दछ कि त्यहाँ सृष्टिकर्ता छ। म सृष्टि हुँ भनेदेखि मेरो सृष्टिकर्ता छ र अब मलाई बनाउने को उद्देश्य अनुसार जीवन जिउनु पर्छ भन्ने चेतना जब मानिसमा आउँदछ, त्यसपछि त्यो समाज रहर लाग्दो हुन्छ, त्यो परिवार रहर लाग्दो हुन्छ, त्यो व्यक्तिको जीवन रहर लाग्दो हुन्छ। त्यसैलाई हितोपदेशले बुद्धि भनेको छ। ज्ञान भन्नाले कुनै कुराको अध्ययन गर्दाखेरि प्राप्त हुने ज्ञान। जस्तै अहिले म यो कम्प्युटर चलाइरहेको छु, क्या माइक इत्यादि अलिअलि भए पनि ज्ञान छ, तर त्यो ज्ञानलाई मैले राम्रोसँग सदुपयोग गरेन भनेदेखि त्यो बुद्धि भएन, त्यो ज्ञान मात्र भयो। ज्ञान विनाशकारी पनि हुन सक्छ, तर ज्ञानलाई आफ्नो फाइदाको लागि चलाउन सक्ने व्यक्ति नै बुद्धिमान हो। तपाईले सिक्नु भएको छ, धेरै कुराहरू जान्नुहुन्छ, तर त्यसलाई जीवनमा लागू गर्न सक्नु भएन भने तपाईँ मूर्ख नै हुनुभयो। धेरै विद्वान मूर्खहरू संसारमा छन् जसले आफ्नो जीवन जिउन सक्दैनन्। उनीहरूलाई ज्ञान छ तर बुद्धि छैन। बुद्धि त्यो पक्ष हो जसले सिकेका कुरालाई आफ्नो जीवन जिउनको लागि प्रयोग गर्दछ अथवा सकारात्मक प्रयोग गर्दछ आफ्नो ज्ञानको, जसले गर्दा परमेश्वरलाई महिमा हुन्छ, आफैलाई आशिष आउँछ र अरू मानिसको जीवनमा पनि हानि हुँदैन। तपाईको ज्ञानले अरू मानिसलाई हानि गर्दैछ भनेदेखि त्यो बुद्धि होइन, त्यो विनाशकारी तत्त्व हो। परमेश्वरको भय त्यहाँ छैन। मैले तपाईले सिकेका कुराहरूबाट परमेश्वरलाई महिमा, आफैलाई आशिष, अरूलाई हानि त्यसले गरेको हुनु हुँदैन। त त्यो ज्ञानको सुरुवात परमेश्वरको भयबाट, परमेश्वरमा गरिएको विश्वास, परमेश्वरलाई दिएको इज्जत र सम्मानबाट हुन्छ भनेर यो हितोपदेशको लेखकले सुरुमै परिचय दिँदैछ। अब चाहिँ हामी सलोमनका कुराहरू हेरौँ। सलोमनले कसरी उल्लेख गर्दछ यो हितोपदेशको किताब सुरु गर्दाखेरि। हे मेरो छोरा, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। यहाँनिर छोराछोरीलाई ज्ञानको बाटोमा हुर्काउनको लागि आमा र बाबु दुवैको भूमिका यहाँ उल्लेख गरिएको छ। अब सुलेमान राजा त निकै विद्वान थियो, तर उसले आफ्नो श्रीमतीलाई पनि त्यहाँ राखेर छोरालाई भन्छ, हेर छोरा, तेरी आमाको र तेरा बाबुको कुरालाई सुन। तर दुःख लाग्दो कुरो मैले सुरुमै भने, सलोमनको छोरा रेहोबाम एउटा दुष्ट राजा भयो, मूर्ख व्यक्ति बन्यो। यसले कहिले पनि आमा बाबुको कुरा नसुनेर गलत व्यक्तिहरूको कुरा सुनेको छ। जसै जब सलोमन राजा मर्दछ, त्यसपछि राजगद्दी उसको छोराकोमा जान्छ र छोराले राजा भएपछि त्यहाँका बुद्धिमान बुढापाकाहरू आएर रेहोबाम राजालाई भन्छन्, सरकार, सलोमन राजाको समयमा हामीलाई धेरै दुःख थियो। सलोमन राजाले देश निर्माण गर्नु पर्यो, आफ्नो राज्य विस्तार गर्दाखेरि हामीले धेरै मेहनत गर्नु पर्यो। अब चाहिँ सबै सुख शान्ति छ, एकदमै राम्रो छ सरकार, अब हाम्रो भारी अलि हल्का बनाइदिनुहोस् भन्दाखेरि उसले पब्लिक जनताले त्यो भन्दाखेरि बुढापाकाहरूको सल्लाह लिन जान्छ। बुढापाकाको सल्लाह थियो, ठिक छ, उनीहरूले भनेको कुरो राम्रो, यस्तो यस्तो गर्नुभयो भने तपाईँको राज्य सदाकाल लामो समय टिक्नेछ भन्दाखेरि
सुनेन रेहोबामले बुद्धिमानहरूको बुद्धि, बुढापाकाहरूको बुद्धि, आफ्ना बाउको समयका व्यक्तिहरूको सल्लाहकारको बुद्धि नसुनेर आफ्नै उमेरका जवानहरूको कुरा उसले सुन्न चाहन्छ र गएर बोलाएर भन्छ, साथीहरू हो, मलाई त जनताले यस्तो यस्तो भन्दैछन्, के गरौँ भन्दाखेरि ती जवानहरूको सल्लाह होइन, तिनीहरूको भारी तिम्रो बाउले बुढ्याउलाले थिचेको थियो भने तिमीले तिनीहरूको कुर्कुचोले थिच भन्ने खालको बुद्धि दिन्छन् र जसको कारण उसको राज्य पतन हुन्छ। मूर्ख छोरा। तर सुलेमानले दिएको अर्थी उसले सुनेको भए, आफ्ना बाउ र आमाले दिएको अर्थी सुनेको भए त्यो छोरो कति विद्वान र बुद्धिमान राजा हुन्थ्यो होला। त मुख्य कुरो, तपाईका छोराछोरी छन् भने आमा बाबु दुवैले प्रार्थना गर्नुहोस् आफ्ना छोराछोरीमा ज्ञान बुद्धिको कुरा। मेरो श्रीमतीले यो हितोपदेश 3-4 अध्याय जहिले पनि छोरालाई पढाएर सुनाउँथ्यो र पछि छोरा स्कुल कलेज गयो, काम गर्न थालेपछि पनि उसको लागि प्रार्थना गर्दाखेरि उसको लागि त्यो कण्ठ गरेर हरेक पटक छोराको लागि प्रार्थना गर्दाखेरि हितोपदेश 3-4 अध्याय बुढीले दोहोऱ्याइरहेको देखिन्थ्यो। त हामी सबैले बाउआमाले छोराछोरीलाई ज्ञान बुद्धिका कुराहरू सिकाउनै पर्छ, असल बाटो देखाउनै पर्छ। तर यो असल बाटो देखाउँदाखेरि कलसी 3 अध्यायले र एफिसी 5 अध्यायले 6 अध्यायले भने जस्तै 5 अध्यायमा छोराछोरीलाई रिस नउठाऊ, अर्को शब्दमा छोराछोरीलाई नचिड्याऊ, एकदमै रिजिड भएर कडा स्वभावले छोराछोरीको हृदयमा वितृष्णा नजगाउनु, परमेश्वरका कुराप्रति तिनीहरू आकर्षित हुन सकुन् हाम्रो जीवन जिउने शैली देखेर। तरै पनि हामी पढ्दै जाउँ। हे मेरो छोरा, आफ्ना बाबुको आदेश सुन र आफ्नै आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गालामा सम्मानको हार हुनेछन्। 10 आज्ञामा एउटा आज्ञा छ, तैले आफ्ना आमा बाबुको आदर गर र त्यसपछि तेरो भलो हुनेछ र तैले लामो आयु समेत पाउनेछस्। त्यस्तै किसिमले आफ्ना बुद्धिमान परमेश्वरको डर मान्ने आमा बाबुको कुरा हामीले सुनेको खण्डमा हाम्रो जीवनमा यस्तो गजबको शोभा हुनेछ भनेर सलोमनले आफ्ना छोरालाई, हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग। जे कुरो आफ्नो छोराको लागि सुलेमानले लेखेको थियो उसको छोरा ठिक्कै त्यसको विपरीत गर्दछ। बुद्धिमानको कुरो सुन्नुको सट्टामा ती उरेन्ठौला ठिटौलाको बुद्धिमा ऊ लाग्दछ, जसको कारण उसको पतन हुन्छ। सायद सुलेमानको मगजमा थियो होला मेरो छोरा बिग्रिन्छ कि भनेर डर, अनि त्यस्तै हुन गयो। अयुबले पनि मेरा छोराछोरीले पाप गरेर प्रभुको दण्ड आउँछ कि भनेर डर थियो, त्यस्तै हुन गयो। 11 पदमा तिनीहरूले भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ, चिहानले निले झैँ गएर। यो चाहिँ गलत सङ्गतको फल। तपाईँ त पढ्दै जानुभयो भने तिनीहरूले लुटपातको माल सामान हामीले घर भर्नेछौँ, तिमी हामीसँगै साझेदार हौ र हामी लुटेको थैलोबाट बाँड्नेछौँ। गलत सङ्गतले तपाईँ र मलाई विनाशतिर लैजान सक्छ। कतिपटक यस्ता व्यक्तिहरू पनि तपाईँले भेट्टाउनुहुन्छ जो आफू जीवनमा उन्नति गर्न चाहन्छन्, तपाईँको उन्नति देख्न चाहँदैनन्। त तपाईँलाई पतन गर्नको लागि उनीहरू आफै पतन हुन तयार हुन्छन्। यस्ता खालका व्यक्तिहरू पनि मैले मेरै जीवनमा त्यो एउटा अनुभव गरेको छु र अरू जवानीहरूको जीवनमा पनि, जवान व्यक्तिको जीवनमा पनि देखेको छु कि त्यो व्यक्तिलाई पतन गराउन उनीहरू आफै पतनको बाटोमा गएर त्यसलाई पनि तल झारेको। यहाँ त्यस्तै कुरो देखिन्छ। तर उसले भने, हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइलै नराख, किनकि तिनीहरूका पाइला पाप गर्नेतिर हतारिन्छन्। त्यो 19 पदसम्मै गलत सङ्गत, तपाईँलाई खराब बाटोमा कुनै व्यक्तिले लाँदैछ, नकारात्मक जीवनशैली छ, नकारात्मक प्रभाव त्यो व्यक्तिले गर्दैछ भनेदेखि सुलेमान राजाको आफ्नो छोरालाई दिएको सन्देशलाई हामीले स्वीकार गरेर गलत सङ्गतबाट समयमै आफ्नो खुट्टा झिक्यौँ भनेदेखि हामी परमेश्वरको आशिषका भागीदार हुनेछौँ। होइन भनेदेखि त्यसले त्यो अन्तिमतिर हामी हेर्नेछौँ विनाश हाम्रै टाउकोमा आउनेछ। अरूको लागि खाल्डोमा खन्न गएका थियौँ, अरूको लागि खाल्डो खन्या थियौँ, अरूको लागि पासो थपेका थियौँ, अरूको रगत बगाउन हामी हतार गर्दैथ्यौँ। पछि आफै खाल्डोमा पर्नेछौँ, आफै पासोमा पर्नेछौँ र आफै विनाशमा
जानेछौँ। त्यसपछि 20 देखि तलसम्म बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ, होहल्लाले भरिएका गल्लीहरूका पर्खालमाथिबाट त्यो चिच्याउँछ, सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्दछ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहन्छौ, कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली। बुद्धिको चित्कार त्यहाँ देख्दछौँ हामी। अब यसलाई तुरन्तै हाम्रो जीवनमा लागू गर्यौँ भनेदेखि आज तपाईँ र म यो इन्टरनेटको माध्यमबाट यस किसिमले परमेश्वरका वचन आदान प्रदान गर्दैछौँ र यसै इन्टरनेटको सही सदुपयोग गरेर तपाईँ एउटा विद्वान व्यक्ति बन्न सक्नुहुन्छ। त मेरो श्रीमतीलाई खाना पकाउन आउँदैन थियो, निकै हाम्रो लामो समयसम्म हामीले सङ्घर्ष गऱ्यौँ, मलाई पनि नआउने, बुढीलाई पनि नआउने, कहिल्यै उसले खाना पकाएको थिएन बिहा गर्नुभन्दा अगाडि। पछि इन्टरनेट आयो, युट्युब आएपछि त्यो युट्युब भिडियो हेरेरै मेरो बुढीले आज यति धेरै मिठो खाना पकाउँछ। त्यस्तै अरू विभिन्न जीवनका क्षेत्रहरूमा आज तपाईँको हातमा ज्ञान बुद्धि प्राप्त गर्ने बुद्धि चिच्याइरहेको छ, कराइरहेछ, मलाई आएर सुन, मेरा कुरा सुन, विचार गर। आज इन्टरनेटमा परमेश्वरका वचन रात दिन प्रचार गरिएका छन्, तर मानिसले त्यसलाई सुन्नुको सट्टामा के गर्छन्, फेसबुकमा भएको त्यो उटपट्याङ भिडियोहरू, मान्छेले नराम्रा नराम्रा राखेका भिडियोहरूतिर लगेर मानिसहरू विनाशतिर गइरहेछन्। यही इन्टरनेटको कारण आज अश्लील सामग्रीका शिकार भएका छन् र गलत जीवनशैली अपनाएका छन् र यसै इन्टरनेटको माध्यमद्वारा कतिका विवाहहरू टुक्रिएर गएका छन्, छोराछोरी विनाश भएका छन्, काम धन्दा लथालिङ्ग भएको छ। र अस्ति एउटा सिएनएनमा लामो समयसम्म सिएनएनको एउटा कमेन्टेटरले त्यो इन्टरनेटकै सदुपयोग गर्नुको सट्टामा दुरुपयोग गरेर उसको जागिर चट भयो, उसको विश्वभरि बदनाम भयो इन्टरनेटको कारण। तपाईँ र मेरो लागि आज बुद्धि चिच्याइरहेको छ, ज्ञान चिच्याइरहेको छ। यो इन्टरनेटको संसारमा परमेश्वरले दिने जीवन चिच्याइरहेछ, तर धेरै पटक मानिसहरू विनाशकारी कुरातिर पनि नै गएको देखिन्छ। मेरो समय सिद्धिनु अगाडि अब 25 पदमा, मेरा सबै अर्थीलाई तिमीहरूले व्यवस्था गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेको हुनाले, यदि हामी बुद्धिलाई इन्कार गर्छौँ, परमेश्वरको वचनलाई इन्कार गर्छौँ भने त्यसको परिणाम पनि यहाँ यसरी भनेको छ, जब आँधी बेहरी झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाब दिने छैन, तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैनन्। अब बाइबलमा कतिपटक बुद्धिलाई परमेश्वरसँग दाँजेको छ। यीशु ख्रीष्टको एउटा नाम नै बुद्धि भनौँ न, र बुद्धिलाई यहाँनिर के भन्छ, स्त्रीवाचक उपनाम दिइएको छ। बुद्धि एउटा ममताले भरिएको कारण सायद यसलाई यो स्त्रीलिङ्गको नामबाट सम्बोधन गरिएको छ। र पछि ख्रीष्ट येशू पनि आफैलाई दाँच्दाखेरि त्यो बुद्धिसँग दाँच्नुहुन्छ र यहाँ पनि बुद्धि र परमेश्वरसँग सिनोनिमस भन्छ, उस्तै सम्बोधन गरिएको छ। भन्न खोजेको कुरो, परमेश्वरले बोलाइरहँदाखेरि हामीले सुनिनौँ भनेदेखि त्यसपछि जीवन यस्तो दुःख र कष्टको भुमरीमा जानेछ, पापको विनाश आउनेछ, पापको परिणाम विनाश आउने नै छ। त्यति बेलामा हामी चिच्याउनेछौँ, कराउनेछौँ, बुद्धि खोज्नेछौँ, तर ढिलो भइसक्नेछ। समयमै हामीले हाम्रो ज्ञान बुद्धिका कुराहरूमा ध्यान दियौँ भनेदेखि यसले हामीलाई आपत विपत आउँदाखेरि प्रभु येशूले मत्ती 7 अध्यायको 22 देखि तलसम्म त्यो चट्टानमाथि र बालुवामाथि घर बनाउने व्यक्तिको दृष्टान्तमा भन्नुहुन्छ कि दुवै घरमा आँधी बेहरी हुरी बतास बाढी पहिरो आउँछ, तर एउटा पतन हुन्छ, एउटा बाँचेरै रहन्छ, उभिएरै रहन्छ। यहाँ पनि बुद्धिलाई समयमै ध्यान दिने, समयमै परमेश्वरको भयमा चल्ने मानिस, समयमै परमेश्वरको कुरा सुन्ने मानिसको जीवनमा दुःख कष्ट आउँदा ऊ डगमगाउँदैन। तर जो स्वार्थ, अहङ्कार, लोभ, लालच, दुष्टताले प्रेरित भएको थियो, त्यो मानिसको जीवनमा जब दुःख कष्ट आउनेछ त्यति बेला ऊ आतंकित हुनेछ। पढ्दै जाउँ।
तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हककी तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूले आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरो जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानी डरै बिना ढुक्क रहनेछन्। त हितोपदेशको पहिलो अध्यायमा हामीले के देख्यौं? बुद्धिको सुरुवात परमेश्वरको भयबाट हुन्छ। जो व्यक्ति परमेश्वरको डर मान्दछ, परमेश्वरको इज्जत र सम्मानमा जीवन बिताउँदछ, त्यो एकदमै लाटो व्यक्ति थियो, सोझो व्यक्ति थियो। त्यसलाई निर्णय गर्न आउँदैन भने पनि परमेश्वरले त्यसलाई चतुर व्यक्ति, चलाक व्यक्ति, बुद्धिमान व्यक्ति बनाउनुहुनेछ। त्यसपछि जवानहरू पनि ज्ञान हुँदैन। अब मेरो छोरा करिब 12-13 वर्षको हुँदाखेरि उसमा एक किसिमको त्यो टिनेजर आत्मा हुन्छ। धेरै पटक उसले आमा बाबुलाई भन्छ, तिमीहरू थाहा छैन, यु डोन्ट नो एनिथिङ, तिमीहरूलाई थाहा छैन भन्ने आत्मा थियो। जब ऊ 20-25 वर्षको भयो, त्यसपछि अहिले आएर उसको जीवनमा जे निर्णय गर्नुपर्दछ पहिलो कुरो उसले आमा र बाबुलाई फोन गर्छ। ऊ 10-12 वर्षको हुँदाखेरि, 15 वर्ष 16 वर्षसम्म हुँदाखेरि उसमा एक किसिमको विचार के थियो भनेदेखि मेरा बाबा आमा भन्दा त मलाई बढी थाहा छ, अनि हामीले पनि हो छोरा मलाई थाहा छैन, यु नो बेटर भनेर नै जिउनु पर्ने हुन्छ त्यो बेलामा। तर जब जीवन मच्योर हुँदै जान्छ, उसले अहिले आएर अब 27-28 वर्षको उमेरमा कुनै निर्णय गर्दाखेरि पहिलो कुरो उसले बाउलाई आमालाई फोन गर्छ, व्हाट शैल आई डू। त परमेश्वरको डर मान्ने मानिसलाई जवान पुरुष र स्त्रीले पनि बुद्धि पाउनेछ भने तपाईँ जो बुढो पाका हुनुहुन्छ, जो ज्ञानी हुनुहुन्छ, अझै तपाईको ज्ञानको विकास हुनेछ यदि परमप्रभुको भयमा तपाईँ र म जीवन बिताउन थाल्यौं भनेदेखि। र यदि परमप्रभुको भयमा जीवन बिताउन थाल्यौं भनेदेखि अन्तिम पद, मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन्। परमेश्वरको सुरक्षा, परमेश्वरले आफ्नो स्वर्गदूतको घेरा हाल्नुहुनेछ र हानि नोक्सानी डरै बिना ढुक्क हुनेछन्। हामीमा डर हुँदैन। हामीलाई थाहा हुन्छ परमेश्वरले मेरो जीवनलाई आफ्नो अनुग्रहको छत्रछायामा राख्नु भएको छ र यो डरमुक्त जीवन, सुरक्षित जीवन, आशिषित जीवन तपाईँ चाहनुहुन्छ भनेदेखि आज नै परमप्रभुको डरमा बाँच्नुहोस्, परमप्रभुको भयमा बाँच्नुहोस्, परमप्रभुको इज्जत र सम्मान गर्ने हृदय आफूमा स्थिर गराउनुहोस् र प्रभुले तपाईलाई आशिष दिनुहुनेछ भन्दै आजको वचन यहाँ राख्छु। जय मसीह।